टक्क अस्ति चाहिँ यहाँ नेपालबाट घोडा बोकेर ल्याएको गाडीमा, ठुलो गाडीमा, त्यो घोडा चाहिँ टक्क यहाँ राखिरहेको छ नि त। तपाईँ आइपुग्नु भयो, आइपुग्नु भयो, आरामले आइपुग्नु भयो नि। ए दाइ पनि आइपुग्नु भएछ है, बुनु पनि आइपुगेछ है। यहाँ रहेछ नि त घोडा त अस्ति अस्ति ल्याएको थियो नि नेपालबाट। मजुवा भन्छ कि खासमा चाहिँ, तर नेपालबाट मजुवा त देखिँदैन, त्यही भएर चाहिँ म तपाईँलाई मजुवाको ठाउँ चाहिँ म यहाँबाट तल बाटो एकदम अप्ठ्यारो छ नि त, त्यही भएर चाहिँ तल मजुवातिर जानु पाइएन, तर पनि यहाँबाट चाहिँ जाउँ यो हो भन्नु मलाई। हेलो गाइज, नमस्ते सबैलाई, फेरि पनि मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म चाहिँ उदयपुर गढीमा छु। हामी उदयपुर गढी किन आएको भन्दाखेरि, उदयपुर गढीको पुरानो गढी घुम्नलाई आएको छौँ। यहाँ पनि तिजको माहौल राम्रो रहेछ, पहिला पहिला फुटबल खेल्छ यहाँनिर तल, हामी अहिले जस्तो पुरानो पुरानो हुँदै रहेछ यहाँ पनि। अनि यहाँ चाहिँ अब लम्बी यहाँ छ, सपोर्ट सबै खाने, मैले बाइक चाहिँ यहाँ राखेँ, त्यो चाहिँ स्कुल उदयपुर गढीको पटक्क हामी यहाँ सपोर्ट खान्छौँ, त्यसपछि चाहिँ पुरानो गढीतिर जान्छौँ। अब यहाँ भित्र आउनु, भित्र बसाउँ। अहिले चाहिँ हामी यहाँनिर आन्टीकोमा आयौँ अचारपट्टि खानालाई, हामीलाई खाने अचारपट्टि खाएर चाहिँ हामी उदयपुर गढीको पुरानो गढी चाहिँ जानुपर्ने हुन्छ गाइस। उकाल आउँदा अलिक थाक्यो कि, त्यही भएर चाहिँ उदयपुर गढीको चाहिँ माहौल यस्तो छ गाइस है, जाडो जाडो छ, घाम लागिरहेको एकपट्टि, जाडो जाडो छ, चिसो चिसो छ, मान्छेहरू ब्याक एन्ड ब्याक छ। यहाँ चाहिँ पुरै तिजको कार्यक्रम भइरहेको छ, तिजको कार्यक्रम भइरहेको छ। अब हामी चाहिँ टक्क यहाँनिर यसो चहल पहल हेर्न आएको, यहाँ त्यति धेरै चहल पहल हुँदैन, अब चाहिँ हामी पर जान्छौँ उदयपुर गढी के अरे माथि उसमा जाने पुरानो गढीमा जानुपर्छ गाइज है त। ल फाइनली हामी चाहिँ माथि आइपुग्यौँ उदयपुर गढी पुरानो गढीमा चाहिँ, पुरानो गढी आइपुग्यौँ। पुरानो गढी आइसकेपछि यहाँ लम्दी मैले चाहिँ नानी पुगिरहेको छु। गेलु यता हेर त, गेलु मम्मी खोइ, गेलु यता हेर, हामी कहाँ आयौँ पुरानो गढी, गेलुले बोल्यो भने फेरि पुरानो गढी, अहिले फेरि पुरानो गढी, अझै बाटो यस्तो रहेछ गेट चाहिँ यहाँनिर है, त्यो चक्कर हामी चाहिँ यहाँबाट छिर्नु लागिरहेको छौँ। बाटो दामी छ, दामी, ल छट्ट लाएर यहाँबाट चाहिँ प्रस्थान हुने रहेछ, सुरु हुने रहेछ नि त, दामी बाटो भनेर है। हामी चाहिँ टक्क गेलबुरोमा चाहिँ हामी उकालो जाँदैछौँ, अब अगाडि आउँछ लम्बिकी चाहिँ, अब है अब छिटो आऊ ल, हामी चाहिँ यहाँबाट हिँड्दैछौँ। केटाकेटी तिम्रो नाम के हो, भन्नु के हो, दिप्साना? पुरानो गढीको माहौल चाहिँ यहाँ आज एकदम भिड रहेछ नि त, आज तिजको दिन पनि हो, त्यही भएर मान्छे आउने जाने एकदम धेरै छ। यहाँ चाहिँ यहाँ नामसाम लेख्न बाँकी होला यहाँनिर, सामदाको बुढीहरू आउने रहेछ यहाँ चाहिँ, हामी चाहिँ अब यहाँ माथि जाउँ। अब लम्दी हो, बिस्तारै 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 है बिस्तारै, खै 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 बाटो। हामी चाहिँ घोडा हेर्न जाँदैछौँ माथि पुरानो घडीमा, गेलबु म लम्दिकी पछाडि आउँदैछ। औ कस्तो लागिरहेको लम्दिकी, ती बस ल। फाइनली हामी चाहिँ यहाँनिर, फाइनली हामी चाहिँ पुरानो घडी आइपुगिसक्यौँ ट्याक्क यहाँनिर, घोडा फोडा अस्ति ल्याएको थियो नि नेपालबाट, घोडा ल्याएको थियो, घोडा चाहिँ यहाँ कहाँ रहेछ राखेको रहेछ, दामी बनाएको छ भन्थ्यो। म आएको थिइनँ पहिला, तर म आएको खुसी भयो, होइन होइन उता घोडा घोडा देखेर ल, अलिक पहिला घुमौँ न, अलिक फोटो खिच्दैन ल, त्यसले उसी गर्दैछ अहिले, त्यसले त्यो खानेकुरा छोड्छ अहिले ल, त्यति बस्ने ठाउँमा आएर छ। औ नाइस, औ यहाँ रहेछ नि त घोडा त अस्ति अस्ति ल्याएको थियो नि नेपालबाट, यहाँ रहेछ यो चाहिँ, दामी छ ठाउँ। तपाईँ आइपुग्नु भयो, आइपुग्नु भयो, आरामले आइपुग्नु भयो नि। ए दाइ पनि आइपुग्नु भएछ है, बुनु पनि आइपुगेछ है, म यो बुनेर नि भिडियो, मेरो भिडियो पनि लिइरहेको क्या हो, आऊ ल्याक ल्याउनु। अब हामी एकछिन भित्र छिरौँ, मेन चाहिँ त्यहाँ भित्र रहेछ होइन, मन्दिर सन्दिर रहेछ त, ल रोनाल्डो गरिदिए त, ल सिउ गरिदिए त, ओए ओए फेरि गुड, ओ फुटबल पनि बोकेर आएको हुन्थेन, फेरि फेरि
ट्याक्कै अहिले चाहिँ हामी माथि आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी उता भित्र छिर्न लागेका छौँ अनि यसो फोटोसोटो खिच्यौँ अनि यो भाइ पनि भेट्यौँ हामीले। अहिले भाइ खाजा सजा खानुभयो ल, सिसी गर्दा त फेरि उता उता सिसी गर्दैन। 1 2 3 go 1 2 3 go वेट गुड। अब चाहिँ हामी चाहिँ यो उकालो चढ्दैछौँ गाइस, यो कुरामा चाहिँ यो उकालो चढ्दैछौँ हामी चाहिँ। ए यहाँ त पुल रहेछ नि त, पुल सुल्दैछ खै खै बाटो। वो वो लड्छ है, लड्छ बिस्तारै ल गाइस। यहाँको भ्यू चाहिँ यस्तो छ होइन, हामी चाहिँ यहाँ चढिसक्यौँ। यहाँ आन्टीहरू चाहिँ यहाँ त फोटो सोटो सुट हान्दै हुनुहुन्छ। ए मुख्य राम्रो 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 राम्रो। यहाँ मन्दिर रहेछ, यहाँ मन्दिर रहेछ, मन्दिर भित्र के रहेछ, खाली रहेछ मन्दिर चाहिँ। ल टक्क लगाएर माहौल चाहिँ यहाँ यो रहेछ अन्त कि पर्खिदेऊ ल दिनु तिमीलाई देखिसक्यो हेर त यहाँ लन्देकीलाई साथी पनि भेटिहालेछ होइन। तिम्रो घर कमान रे त्यो यो श्याम दाईको भन्दा तल छ नि ओह्रालो माथि हो ए हो र मलाई चिन्छौ त ए होइन पहिला चिन्थ्यो पहिला पहिला ए म मेरो घर बजार हो नि त कहाँ भन्दाखेरि त्यो कुमार दाईहरू भएछ नि ए हो ए त्यो मान्छे म नै उता काठमाडौँतिर बस्दै रहेछ त्यही भएर पनि होला। टक्क अहिले माहौल चाहिँ यहाँ एकदम बिरामी भिडिरहेछ होइन। अब टक्क यहाँ हामी एकछिन घुम्छौँ, घुमिसकेपछि चाहिँ यहाँबाट फर्किन्छौँ। अब यहाँ चाहिँ भिडियो सिडियो बनाउनु पर्ने पर्ने हुन्छ नि त गाइस है। ल यो यो बाँदरमुखीले चाहिँ धेरै हँसायो मलाई होइन होइन के नगर्नु नहाल्नु झन् म त अगाडि पनि हाल्छु झन् अगाडि हाइलाइटमै हालिदिन्छु। बुनुले चाहिँ मेरो भिडियो धेरै लिइसकेछ, त्यो उयो बुनुले त्यहाँ भिडियो रेकर्ड चाहिँ गर्नु बिर्सेँ कि थित्नलाई भइरहेछ। बिपिनी आएन, बिपिनी अहिले भरे बिपिनले चाहिँ हाल्छ भिडियो, त्यसले चाहिँ हाल्छ, त्यसले चाहिँ अहिले ब्लग हालिहाल्छ। हामी चाहिँ अब लाउँदै गयो यतातिर घुम्नलाई, यहाँ सट्टा यसो माहौलहरू यो छ होइन। म चाहिँ यहाँ घुम्दैछु सट्टा लगाएर माहौल चाहिँ यो छु। यहाँबाट सिन चाहिँ कस्तो देखिन्छ हेरौँ। यो गढीको त टावर चाहिँ त्यहाँ पर ठ्याक्कै देखिँदैन, यहाँबाट टावर चाहिँ त्यहाँ छ होइन। त्यही पनि अहिले हामी त्यही बाटो जानुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ यो छ है माहौल। अब चाहिँ हामी यहाँनिर घुम्छौँ, घुमिसकेपछि चाहिँ फर्किन्छौँ गाई गएर। यहाँ अब मैले एकदम मन परेको चाहिँ मलाई चाहिँ यो घोडा हो, यो घोडा एकदम मनपर्ने चाहिँ घोडा हो होइन। घोडामा चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ, यहाँबाट जानु पर्यो। सिन्जी राम्रो छ यहाँको ल, हामी चाहिँ त्यहाँ घुमिसक्यौँ। यति बिचमा त यतिमा धेरै घुम्ने ठाउँ रहेछ, यति मात्र छ है। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। यहाँ दिदीहरूको आन्टीहरूको चाहिँ मैले फोटोसोटो खिच्छकेँ, टक्क फोटोसोटो खिच्छकेँ। अब हामी चाहिँ अब हाम्रो आफ्नो फोटोसोटो खिचिसकेपछि चाहिँ जानुपर्ने हुन्छ। के भयो ब्याग खोइ फोटो लगाएर अहिले चाहिँ हामीले फोटोसोटो खिच्छौँ यहाँनिर ढोकामा पनि। ढोकामा खिचिसकेपछि चाहिँ अब हामी चाहिँ यहाँ एकछिन फोटो खिच्छौँ। त्यसपछि एकजना एकजना दाईहरू भएको भाइले चाहिँ एकजना उनीहरूले चाहिँ यहाँ मजुवा भन्छ क्या खासमा चाहिँ, तर नेपालबाट मजुवा त देखिँदैन। त्यही भएर चाहिँ म तपाईँलाई मजुवाको ठाउँ चाहिँ म यहाँबाट देखाइदिन्छु। यो चाहिँ ठ्याक्कै उदयपुर गढी गाउँपालिक माथि उदयपुर पुरानो गढी हो नि त। त्यही भएर चाहिँ अब सट्टा लगाएर म चाहिँ यहाँ आइसकेँ। यहाँबाट तल बाटो एकदम अप्ठ्यारो छ नि त, त्यही भएर चाहिँ तल मजुवातिर जानु पाइएन। तर पनि यहाँबाट चाहिँ गाउँ यो हो भन्ने मलाई थाहा थियो होइन। यहाँबाट चाहिँ सट्टा लगाएर यो पारी होला सायद यो मजुवा चाहिँ कुन भन्दाखेरि यहाँबाट देखिन्छ अलिक परबाट उता पारी उता पारीको गाउँ छ जुन मजुवा भन्ने चाहिँ त्यहाँ होस् लगाइरहेको थियो। तर त्यो ठाउँबाट पनि एकदम राम्रो ठाउँ बनिसकेको छ यो चाहिँ होइन, यति राम्रो ठाउँ। हजुर यो चाहिँ जस्तो के छ भन्दाखेरि पहिला चाहिँ नेपाल
अनि उदयपुर गढी चाहिँ कस्तै छ भन्दाखेरि पहिला उदयचन्द्र राजाको चाहिँ राजा थियो अरे यहाँ त त्यसपछि हटाइसकेपछि उदयपुर राखेको नाम भन्थ्यो मान्छेले सबले मलाई हेरिरहेको छ मैले भ्लग बनाइरहेको होइन त्यही हो अब चाहिँ हामी यहाँ भ्लग बनाइसकेपछि चाहिँ हामी घरतिर फर्किन्छौँ घोडासोडा यसरी घोडा त्यहाँ भुटाहरू त्यहाँ अनि अब लगाएर हामी चाहिँ यहाँबाट फर्किनुपर्ने हुन्छ खिचेको फोटो तपाईँहरू पुर्खिँदै भनेको होइन यहाँ बस्नु त यहाँ लाइन लगाएर ओहो आएको घुम्न आएको शोभा पनि आएको थियो त शोभा त्यो बस्नु ल टक्क अस्ति चाहिँ यहाँ नेपालबाट घोडा बोकेर ल्याएको थियो गाडीमा ठुलो गाडीमा त्यो घोडा चाहिँ टक्क यहाँ राखिरहेको छ नि त एकदम ठाउँ घुम्न लायक रहेछ यहाँ चाहिँ नेपालदेखि ठ्याक्कै माथि उदयपुर गढी पुरानो गढीमा हामी चाहिँ यहाँ घुमिसक्यौँ अब चाहिँ हामी यहाँ फर्किन लागेको एकछिन भ्युटा रहेछ माथि जाने माथि मतलब है हामी फर्क्यौँ अब रात पर्न लागिसक्यो यिनीहरूले हामी चाहिँ यहाँबाट चाहिँ अब फर्किसक्यौँ बाटो चाहिँ यहाँ अहिले हामी चाहिँ अब यहाँबाट फर्किन्छौँ लगाएर घुम्यौँ फोटोसोटो खिच्यौँ त्यहाँ नेपाल बजारको आन्टीहरू आएको छ आन्टीहरूको पनि फोटोसोटो खिच्यौँ अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ छोटा लगाएर फर्किन्छौँ घोडा त्यहाँ रहेछ अस्तिको नेपालबाट लिएको घोडा मैले गढीको माथि मेन चाहिँ त्यहाँ रहेछ टक्क मेन गेट चाहिँ यो हो हामी अघि यहाँबाट छिँदै थियौँ अब यहाँबाट हामी निस्किसक्यौँ है अब यहाँबाट चाहिँ मेरो बाइक त्यहाँ छ फर्किन्छौँ ठाउँ राम्रो रहेछ है घुम्न लायक छ रमणीय छ त्यही हो यति भन्दै अब आजको लागि चाहिँ यति भन्दै आजको भ्लग चाहिँ मैले यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ किन भन्दाखेरि बाटो एकदम डेन्जर छ एकदम भनौँ न यस्तो यस्तो अफ रोड छ नि त त्यही भएर चाहिँ गाह्रो हुन्छ भ्लग गर्नुलाई त्यही भएर आजको भ्लगलाई चाहिँ मैले यहीँ अन्तिम गरेँ त्यही आइज ल नेक्स्ट भ्लगमा भेटौँ ल